सबैलाई कोडिङ विथ डिटी च्यानलमा स्वागत छ। आज यस भिडियोमा चाहिँ हामी एउटा सिरिज प्रिन्ट आउट गर्नेछौँ जसमा 1, 4, 7 हुँदै 10 टर्मसम्म डिस्प्ले हुन्छ। ल भिडियो सुरु गरौँ। यदि तपाईहरुले क्युबेसिक कोर्स एक्सेस गर्नुभएको छैन भने कोडिङ विथ डिटी च्यानलमा गई प्लेलिस्टमा क्युबेसिक कोर्स एक्सेस गर्न सक्नुहुनेछ। म चाहिँ त्यो सिरिज प्रिन्ट आउट गर्नलाई कोड लेखिसकेँ र अब रन गरी हेरौँ के रिजल्ट आउँछ। देख्न सकिन्छ प्रिन्ट आउट भएको छ, तर यो चाहिँ भर्टिकली प्रिन्ट भएको छ। त्यो हटाउनलाई चाहिँ म के गर्छु भन्दाखेरि यसको हटाउनलाई चाहिँ मैले यो सिम्बल युज गर्छु। त्यसपछि रन गरौँ। यहाँ चाहिँ 1, 4, 7, 10 हुँदै यो सिरिज प्रिन्ट आउट भएको छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 10वटा टर्म प्रिन्ट भएको छ। यो प्रोग्राम चाहिँ कसरी चलेको छ भनेर म सर्ट तरिकाले भनिदिन्छु। पहिला सुरु चाहिँ के भयो भने CLS भयो, त्यसले क्लियर द स्क्रिन गर्छ। A = 1 छ, एमा चाहिँ गएर भ्यालु 1 स्टोर भएको छ। त्यसपछि फर I = 1 to 10 छ। यो लुप चलाएको छ। लुपमा चाहिँ I को भ्यालु चाहिँ पहिला 1 हुन्छ, 10 हुन्छ, अनि 1 देखि 2, 3, 4 हुँदै 10 सम्म पुग्छ। त्यसै गरी अब चाहिँ प्रिन्ट A भनेर भनेको भनेपछि A को भ्यालु त 1 छ, त्यसैले 1 प्रिन्ट हुन्छ। तल आउँछ A = A+3 भनेपछि A को भ्यालु 1 छ, 1 + 3 भनेको 4 हुन्छ। A को भ्यालु 4 प्रिन्ट हुन्छ। यहाँनेरि 4 प्रिन्ट भइहाल्दैन। अब त्यसपछि नेक्स्टबाट माथि जान्छ। माथि गएपछि फर I को भ्यालु अब 2 हुन्छ। 2 भनेपछि अब 10 चोटि चल्छ भन्दा हुन्छ हैन। अनि एक चोटि गरेर 10 चोटि चल्छ। अब हामी दोस्रो चोटि चलिरहा, दोस्रो चोटि चल्दाखेरि चाहिँ A को भ्यालु 4 आहा, त्यसैले 4 प्रिन्ट हुन्छ। त्यसपछि यहाँनेरि 4 A को भ्यालु 4 छ। अब यहाँ 4 A कोमा गएर 4 बस्छ, 4 + 3 7 हुन्छ। 7 अब नेक्स्टबाट माथि जान्छ। नेक्स्टबाट माथि गएपछि 7 प्रिन्ट हुन्छ। त्यसै गरी हुँदा हुँदै चाहिँ 10वटा टर्म चाहिँ प्रिन्ट हुन्छ। किनभने 1 to 10 भने 10 भनेको चाहिँ 10 चोटि चाहिँ हाम्रो लुपिङ स्टेटमेन्ट चल्छ भनेर बुझिन्छ। अब चाहिँ म के गर्छु भन्दाखेरि यो स्टेटमेन्टलाई चाहिँ अब सब प्रोसिडरमा लेख्छु। मैले चाहिँ सब प्रोसिडरको फर्मेटमा लेखिसकेको छु। अब रन गरी हेर्छु के रिजल्ट आउँछ। पहिले जसरी 1, 4, 7 यसरी प्रिन्ट आउट भएको छ। यदि तपाईलाई सब प्रोसिडर आउँदैन भने चाहिँ मैले अघिल्लो भिडियोमा चाहिँ सब प्रोसिडर कसरी चल्छ भनेर इजी तरिकाले बुझाएको छु। लिंक चाहिँ म भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, गएर हेर्नु होला। यदि तपाईहरुले क्युबेसिक कोर्स एक्सेस गर्नुभएको छैन भने कोडिङ विथ डिटी च्यानलमा गई प्लेलिस्टमा क्युबेसिक कोर्स एक्सेस गर्न सक्नुहुनेछ। That's all for today. See you in another tutorial.